नमस्ते साथीहरू, म संगम। के छ, सन्चै हुनुहुन्छ? आज म तपाईँहरूको लागि एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। धेरै जसोलाई थाहा नहुनु पनि सक्छ, म यो भिडियो एउटा टिकटक सम्बन्धी बनाउँदैछु होइन। टिकटक अहिले सबैभन्दा धेरै चल्ने एप हो होइन, यसले चाहिँ मार्केटिङ धेरै लिएको छ। त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ धेरै टिकटकहरू बनाउने पनि गर्छन्। त हामीहरूले टिकटक त बनाउने गर्छौँ होइन, काम छोडेर पनि बनाउने गर्छौँ, तर हामीलाई थाहा छैन कि टिकटकले पनि तपाईँको मेहनतको पैसा दिइराखेको छ होइन। तर त्यो पैसा तपाईँलाई डिपोजिट अलरेडी भइसकेको छ, तर त्यो पैसा तपाईँले अब कसरी चाहिँ हेर्ने हो, कति डिपोजिट भइसकेको छ, कसरी चाहिँ निकाल्ने हो, त्यो सम्बन्धी म यो सानो भिडियो तपाईँलाई यहाँ बताउन गइरहेको छु। तपाईँ राम्रोसँग सुनिदिनु होला। यो डिपोजिट भएको कति पैसा तपाईँको डिपोजिट भएको छ त, त्यो पैसा कसरी हेर्ने, त्यसको बारे म तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत बताउने छु। राम्रोसँग तपाईँले जस्तो जस्तो मैले गरेँ त्यस्तै गर्नुहोला होइन। हेर्नुहोस्, केही गर्ने होइन, सुरुमा तपाईँहरू चाहिँ आफ्नो यो उसमा जानुहोस् होइन, टिकटकमा जानुहोस् होइन। मैले हेर्नुहोस्, यो मेरो टिकटक हो, म धेरै जसो टिकटक त चलाउँदैन होइन। त्यही पनि म तपाईँहरूको लागि अब पैसा कति जम्मा भएको छ त्यो हेर्नुको लागि म मेरै टिकटकबाट नै सुरुवात गर्नेछु। हेर्नुहोस्, अब म चाहिँ सिधै कहाँ जाने, गुगलमा जाने। गुगलमा गइसकेपछि माथि हेर्नुहोस्, माथि टिकटक अर्निङ मनी भनेर टाइप गर्नुहोस् होइन। त्यसपछि यस्तो आयो होइन इन्टरफेस। यो आउने बित्तिकै तपाईँहरूले माथिल्लो अप्सनलाई नछुनुहोस्, तल्लो अप्सनलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्नुहोस्, अब स्क्रोलिङ गर्नुहोस्, यो आयो होइन। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ एउटा आफ्नो आइडी भर्नुहोस् है, फाइन्ड आउट जुन अर्निङ मनी छ नि त्यसमा चाहिँ तपाईँको आइडी छ होइन। मेरो आइडी छ हेर्नुहोस्, @ सङ्गम एनपी होइन, यो मेरो टिकटक आइडी हो। मैले यसलाई यसमा टाइप गर्दाखेरि अब हेर्नुहोस्, तल क्यालकुलेटिङ गर्दाखेरि मेरो चाहिँ कति भयो, त्यो सबै सो गऱ्यो होइन त, 23 कति छ। यो अब म धेरै जसो टिकटक नचलाउने हुनाले चाहिँ यस्तो आएको हो होइन। तपाईँहरूले त धेरै मेहनत गर्नुहुन्छ, धेरै चलाउनुहुन्छ, सायद तपाईँहरूको धेरै पनि हुनसक्छ। दोस्रो भिडियोमा म तपाईँहरूको पैसा यहाँबाट कसरी तपाईँको अकाउन्टमा ट्रान्सफर गर्ने त्यो बताउँछु। त्यसको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने सब्सक्राइब गऱ्यो भनेपछि मैले राम्रो राम्रो भिडियोहरू हाल्ने म हौसला मिल्छ। हस्त साथीहरू, तपाईँहरूले चाहिँ यो गर्नुहोस्, तपाईँको पैसा चाहिँ सेभ भएको छ, त्यो तपाईँले पाउनुहुनेछ। ढुक्काउनुहोस्, टिकटक दमदार बनाउँदै गर्नुहोस्। धन्यवाद।